हेलो साथीहरु, हामी चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको हामी चाहिँ लेक्चर सिरिजमा छौँ। त्यसै सिरिजको अनुसार हामी चाहिँ आज चाहिँ हाम्रो सफ्टवेयर इन्जिनियरिङ र यसको प्रोब्लमको टपिक परेको छ है। यसमा चाहिँ के हो त सफ्टवेयर इन्जिनियरिङ है। हामी चाहिँ अलरेडी हामी सफ्टवेयर इन्जिनियरिङ पढिसकेको हुनुला। अनि यसको प्रोब्लमहरू के हुन्छ है, त्यो कुराको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल, सफ्टवेयर इन्जिनियरिङ इज एन इन्जिनियरिङ ब्रान्च एसोसिएटेड विथ द डेभलपमेन्ट अफ सफ्टवेयर प्रोडक्ट युजिङ वेल डिफाइन्ड साइन्टिफिक प्रिन्सिपल्स मेथड एन्ड प्रोसिड्युर्स भन्छ होइन। सफ्टवेयर इन्जिनियरिङ भनेको चाहिँ एउटा इन्जिनियरिङको एउटा ब्रान्च हो, जो चाहिँ हाम्रो कुनै पनि सफ्टवेयर प्रोडक्टको डेभलपमेन्टको लागि चाहिँ युज हुने वेल डिफाइन्ड हाम्रो चाहिँ साइन्टिफिक प्रिन्सिपलहरू मेथडहरू र प्रोसिड्युरहरूलाई चाहिँ के गरे हुन्छ, कन्टेन गरे हुन्छ भनेर। आउटकम्स अफ सफ्टवेयर इन्जिनियरिङ इज एन इफिसियन्ट एन्ड रिलेबल सफ्टवेयर प्रोडक्ट भन्छ। कुनै पनि अब सफ्टवेयर इन्जिनियरिङको आउटकम्स भनेको के हो त भन्दाखेरि चाहिँ इफिसियन्ट र रिलेबल सफ्टवेयर प्रोडक्टहरूलाई चाहिँ प्रोड्युस गर्ने नै त्यसको के हो, एम अथवा त्यसको चाहिँ होइन आउटकम्स भनेको नै त्यही हो। अनि त्यसपछि अब हामी यो हुँदाहुँदै पनि अब हाम्रो चाहिँ प्रोब्लम्सहरू के छन् त। अब सफ्टवेयर इन्जिनियरिङसँग हामीसँग प्रोब्लमहरू के हुन्छ भन्दाखेरि प्रोब्लम अफ स्केल हुन्छ है। प्रोब्लम स्केल भनेको हामी चाहिँ कुनै एउटा सर्ट एन्ड एउटा सानो एउटा प्रोजेक्टमा लाग्ने जति पनि मेथडहरू छन् त्यो ठुलोमा लाग्न सक्दैन, त्यहीलाई नै स्केलेबिलिटी भन्छ। स्केलेबिलिटी भनेको के हुन्छ भनेपछि यसमा लागेका चिजहरू यसमा ठुलो प्रोजेक्टमा यो प्रोजेक्ट 1मा P1मा लागेको जति पनि P1 छ, यो P1मा लागेको जति पनि मेथडहरू भयो त्यो यदि P2मा लाग्छ भने त्यसलाई स्केलेबिलिटी भनिन्छ। अब त्यो यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने सफ्टवेयर इन्जिनियरिङमा यो सानो प्रोजेक्टमा लागेको मेथड्सहरू यो ठुलो प्रोजेक्टको लागि काम गर्न सक्दैनन्, त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा गर्न सक्दैनन् होइन। त्यही भएर चाहिँ यहाँनिर के हुन्छ, प्रोब्लम स्केल अकर हुन्छ। एनदर वान इज प्रोब्लम अफ कन्सिस्टेन्सी भन्छ होइन। अर्गनाइजेसन इन सफ्टवेयर डेभलपमेन्ट डजन्ट वान्ट्स लो कस्ट होइन एन्ड हाई क्वालिटी प्रोडक्ट क्वालिटी प्रोजेक्ट बट इट वान्ट्स दोज कन्सिस्टेन्सी भन्छ है। अब के हुन्छ भनेपछि कन्सिस्टेन्सीमा के हुन्छ भने चाहिँ अब थोरै पैसा पनि तिर्ने होइन, अनि त्यसपछि राम्रो प्रोडक्ट पनि खोजेर कहाँबाट हुन्छ र होइन। त्यही कुराहरूलाई चाहिँ यो प्रोब्लम कन्सिस्टेन्सीले चाहिँ के गरे हुन्छ, डिनोट गरे हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ ल्याक अफ टेक्निक्स होइन टु मेक अ प्रोग्रेस भिजिबल होइन। हामी चाहिँ प्रोग्रेसलाई अब थाहा छ, अब हामी चाहिँ कुनै पनि अब कुनै ब्रिजहरूलाई चाहिँ हामी कन्स्ट्रक्सन गर्न थालेको छौँ भनेपछि त्यहाँ चाहिँ हाम्रो प्रोग्रेस देखिरहेको हुन्छ भनेपछि हामी चाहिँ यो अब सफ्टवेयर इन्जिनियरिङलाई हामीले युज गऱ्यो भने चाहिँ त्यहाँनिर हाम्रो चाहिँ प्रोग्रेस चाहिँ भिजिबल हुँदैन होइन। त्यो एउटा चाहिँ हाम्रो चाहिँ रिस्क अथवा त्यो चाहिँ हाम्रो के हो भनेपछि हाम्रो चाहिँ प्रोब्लम भयो होइन, यसो चाहिँ सफ्टवेयर इन्जिनियरिङको। अनि एनदर वान के हो भनेपछि ल्याक अफ गाइडेन्स एबाउट मेकिङ अर्गनाइजेसन डिसिजन्स होइन। त्यहाँ चाहिँ अब अर्गनाइजेसन डिसिजन लिने अब गाइडेन्सको चाहिँ ल्याक हुन्छ। अनि त्यसै ल्याक अफ क्वालिटी स्ट्यान्डर्ड्स एन्ड मेजर्स होइन। त्यहाँ चाहिँ अब ल्याक अफ क्वालिटी स्ट्यान्डर्ड्स र मेजरहरूको पनि अलिकति ल्याक नै छ होइन। त्यो कुरा थियो हाम्रो चाहिँ के हो सफ्टवेयर इन्जिनियरिङको प्रोब्लम्सको बारेमा।